Lata Sadhira, good morning and welcome back to another vlog. अहिले चाहिँ भनेको हामी यहाँनिर हाम्रो अंशमा परेको घर चाहिँ झ्याक्कै बनाइँदैछ यहाँनिर होइन छैन होला छोड। अनि हाम्रो चाहिँ आजको भनेको हाम्रो एउटा दुईवटा तिनवटा चारवटा हामी पाँचवटा जेसिबी छौँ साथीहरू होइन जेसिबीले चाहिँ यो चाहिँ जरा चाहिँ पक्लकै बनाउनु पर्छ कसरी मुनि बसेर हान्छ सुरु मुनि मुनि हान्दिउँ न ल साथीहरू आज अब पाँचवटा जेसिबीले यो जसरी भए पनि निकालिसक्नु भन्ने हुन्छ यो त्यो धेरै टाइम लाग्दैन लानु यो लानु उहाँको छुट्टा जरा पनि लानु भने लानु सक्नु चाहिँ परेन घरमा लगेर आउनु गऱ्यो भएन विकासलाई बोकाउँछु काट्नु मासले जसरी भयो नि विकासले नै बोलाउँछ नि जेसिबी चाहिँ अलरेडी रेडी गरेर आएको जति क्या अब यो चाहिँ बेचिहाल्नु है किन भन न यो सानो नै हाल्नु कि त्यहाँ हिलो नै हुँदैन यो होइन व्यापारी आयो भने त बेचिहाल्नु भनेको यो सानोले कहाँ खोज्नु छोडे यता हेर्न गुड मर्निङ गुड मर्निङ हेर यस्तो अरे यहाँ यसो अरे हो जित उसले माचिप्ले यस्तो अरे क्या फेरि जित उसले ए जतापाई त्यो भिडियो नखन्न ए जतापाई त्यो भिडियो नखन्न लु त निक्ल्यो अस्ति त माछाले ल भान्जा लु भान्जा यताबाट बेल्चाले छिटो अब कहाँ झोक्रेर बस्ने हो होइन खेता लाग मान्छे के भएको खाजा खाएर यार भान्जालाई खाजा खानु पचाउनु दिएको छैन है दिक्कुले ल साथीहरू हाम्रो यो यो हाम्रो यो सानो किचन सकिन्जेल चाहिँ हाम्रो हाम्रो घर यो सानो घर सकिन्जेल चाहिँ हाम्रो टिम चाहिँ यही हुनेछ साथीहरू सब जेसिबी पनि यही टिम हो होइन हेड मिस्त्रीहरू पनि यही टिम हो यही एकैबारे सकर एकैबारे डकर्मी के भन्छ नि सबै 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 यही यही टिम है साथीहरू अहिले यहाँ हामी पुरै हाम्रो यो टिममा चाहिँ जेसिबीको रोल खेलिरहेछ किन हान्ने चौमिन चौमिन खान मन लागेछ खोले जस्तै लत्त त खोले जस्तै हुन्छ त अनि ल ल कोपी 5 किलो बिहे गर्न आँटेको यता फकेदी सोल्डीलाई हेर्दै गर्नु टाउको तासी पठाउँछ र फेरि बिहार त भित्र आउनुपर्छ नि त त्यतिखेर टेन्सन सबै बोक्छ नि त ल ल साथीहरू मैले त बिहे बुहारी भित्रै हाल्नु पर्ने भयो अरे यहाँ घर लिप्नु रे अनि यहाँ दाउरा बोकाउनुलाई अरे ल रेडी भएर बस्नु होला कृपया को हुनुहुन्छ ठोकमारो ठोकमारो छोडी ठोकमारो चार पाँचजनाले हान्दा मुलाई यस्ता मुला जरा त के हो के नि हाम्रो हरक पुरै फुपाले एक्लैले हानिदिन्छ केटाहरूले मेरो जुत्तालाई टडकको डालिदिएको मेरो चपले ल्याटर सरी कति बिजत नगर न हो हुन्छ क्या बाउ तपाईँको जुत्ता मलाई ठिक्क हुन्छ उसलाई दिएको छ नि त एउटा लगाइरहेको छ कस्तो दामी उसलाई कस्तो खालको छ हौ कपडाबाट तर लेजरबाट
लेदर स्टाइल कपडा को कुन कलर को छ पहिलो पहिलो सेतो सेतो ए त मलाई ठिक्क हुन्छ भान्दाले त अलि पहिलोले हैन भान्दाले पहिलोले हुँदैन रे के त्यो त हाती पहिलो मा हुँदैन हाती पहिलो मा हुँदैन भान्दा सानो सानो खोटा ल ल ल डाइरेक्ट डाइरेक्ट फेन्डा नले भाइ भन्दै त ओडिन्छ ओडिँदैन हो यहाँनिर ल साथीहरू म पनि अलिकति काममा गरेँ जस्तो गर्छु होइन अलिक ठगो भन्छ केटाहरू ठोक मारो केटा ठोक मारो ठोक मारो होइन जरा खान्नु त भान्दालाई ठेका दिनुपर्ने रहेछ हो कहाँ मुनि मुनि सुरु हानिरहेछ के अरे ल साथीहरू यहाँ चाहिँ हाम्रो ठुलो तरुल रहेछ होइन यो तरुल चाहिँ हाम्रो सोल्टी र हाम्रो बुबुले कोट्याउँदै हुनुहुन्छ अरू घर तरुल वन तरुल हुन्छ नि यो चाहिँ जरा तरुल क्या फेरि ए हाम्रो यहाँ त हाम्रो सरहरू फेरि आफ्नै दुनियाँमा हुनुहुन्छ त्यहाँनिर पर हो कि त सोल्टे भन्छ ल के अरे के अरे पानी ल त साथीहरू हाम्रो प्यारा प्यारा भक्तजन मित्रजन प्रियजनहरू चाहिँ अब यहाँ गलेर पुरा थकित भएर बसिरहनु भएको छ हाम्रो सरहरू होइन यहाँ हाम्रो छवटा पिलर चाहिँ उठिसकेको छ यहाँको हामीले सिम्बल तरुल चाहिँ भनेको ए हामीले जरा तरुल चाहिँ निकालेर हामीले यता साइड लगाइरहेको छौँ होइन यो यहाँनिर बसिरहनु भएको छ काँक्रा खुक्कै के गर्ने अब यसो बिसाउने ल लाउ लाउ ल लाउ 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 आइज भाइ भान्जा उठो ल साथीहरू अब हामी चाहिँ बिम हन्टिङ हान्नु जाँदैछौँ होइन साँच्चै विजय सोल्टी को जानुभयो थाहा खानु हो विजय सोल्टी कता हो भने टोइलेटमा यो त खाऊ भने ठन्डो गर्नु यिनीहरूलाई यस्तो दसैँ भइरहेको छ कि धुलो धुलोमा बस्नुलाई अस्ति विकास यता पछाडि बसेको थिएँ म अगाडि बसेको थिएँ म यता बसेको थिएँ बसेको थिएँ भनेर त्योतिर मलाई हालिरहेको ल लु ल भाइ आइज पन भान्जा ल हाम्रो केटाहरू लाठेहरू ल ऊ त बालछिरीमा चाहिँ जोगिमै केटा हो म त अब यसो उयो हो नि के पऱ्यो म्यानेजर ठेकेदारले कहाँ अब म्यानेजरले उयो गर्छ त नि वान वान टु थ्री गो म चाहिँ बिचमा म चाहिँ बिचमा यहाँ पनि मेरो काठमा हालौँ न ल
पहिले काट मार्नु पल्टिन्छ है पल्टिन्छ है बिस्तारै गर्दो भाइ त त्यहाँ पक्रि दे मामालाई ल पल्टिन्छ है म यतै अझ अझ अगाडि जाउ न तिमी अलि अलि अगाडि जाउ है हो त हो ल ल आच ल ओए उज्जले त यहाँ बस्छ हो त उज्जला मात्र पर्न रे त्यहाँ धेर नौ चल है भाई तो बिस्तार बिस्तार है बिठाड़ बिठाड़ है भाजा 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 गहर गहर में गहर गहर में जो गे सोल्टे कसैले पनि नराख के डोकोहरू एकछिन लु लु एकछिन एकछिन ल ल एक दो तिन गुड नम्बर वान गुड सटरहरू ए सोल्टी काँटीहरू भन्दा कुन काँटी भन्छ नि फाल्नु लागिसक्यो हिजो मलाई एक चमेलीको डेटै हुन्छ हिजो एक दुई तिन भनेको चमेली त सबै आएको एक दुई दिन भन्दा त्यसलाई बोलाए जस्तो लाग्यो होला सबै कुदेर मजाले यस्तो डरोसम्म बुढोले अघि खाल्छ अलिक ध्यान दिनुपर्छ नत्र गाह्रो हुन्छ यस्तो उसमा चाहिँ ल साथीहरू हाम्रो अहिले हाम्रो यो अब यो उसमा चाहिँ भनेको हाम्रो यो ठुलो बिम आइसक्यो सोल्टी यसलाई बिम भन्छ नि बिम आइसकेको छ होइन यो यो चाहिँ अगाडि यो फेस अरे अरे बुबु यहाँ त फाँक भइसक्यो त नि काट्ने काट्ने भएको यो हो ठुलो भएन यो बिम छैन राम्रै छ अब यसले त अनि कति लोड थाम्नुपर्ने हुन्छ नि त यसले नि मेन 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 त यो त भनेको जमिन मुनि जमिन मुनि त यो ठिकै छ कि भन्छ यो कस्तो भन्छ अरे सोली मेरोमा नि होइन त्यो त्यो बत्ती मात्रै त्यो त कस्तो भने अब लोड माथिबाट राख्नु परेन नि त त्यसमा त अनि यसमा त पुरै लोड बस्छ नि काठहरू सानो बसिन्छ त थाम्छ त्यसले पनि टेनाहरू मिलाउनु जान्नुपर्छ क्या जस्तै सानो सानोले पनि थामिहाल्छ नि एक्लै एक्लै हान्नुको कारण छ नि त केटाहरू कहाँ न त कहाँ हिँडेको ए अब एउटा बिम ल्याउने लामो यता छ त तलपट्टि यो अलिक जोगेर होइन केटा यहाँनिर फुटिसकेको छ ल अब अर्को नेक्स्ट बिम यता राखेको रहेछ साथीहरूले हेऱ्यौँ यता साथी हँ फेन्टा कलको फेन्टा खोइ बिम यता कहाँ छ अब यो आम्मा तर त्योभन्दा त हल्का होला अलिक अलिअलि हटाए त ढोकाहरू हटाउनु पर्ने दाउराई मुला त कति निक्लेको छ र आम्मा दाउरा राखेर भान्जाको भान्जालाई मैले ठेका दिन आँटेको छु कि काँडी निकाल्ने चाहिँ पवनलाई
आदि बेला गरेर टाप भयो त्यो भेना त्यो भन्ने बित्तिकै ज्वरो आइसक्यो दिमाग पुऱ्याउँदैन के पुऱ्याउ दिमाग हजुर हजुर तानेर मात्र उता सब तानिसकेर मात्रै लानुपर्छ त पनि आयो न म अलिकति भ्याएको छुइनँ फेरि लु फेरि सोल्टी ल विजय सोल्टी ताली विजय सोल्टीलाई ताली ठोक न छिटो एकचोटि विजय सोल्टीलाई ताले के गर्नु छिटो ल ल ल सोल्टी सोल्टी बिस्तारो बिस्तारो बिठाडो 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 ल साथीहरू यो चाहिँ नेपालको रेल हो यो केपी ओलीले दिएको हामीले केपी ओलीले निकालेको उयो यो यो हो क्या रेल चाहिँ हाम्रो केपी बाले निकालेको रेल ल वान टू थ्री गर्न एकछिन एकछिन पक एकछिन एकछिन भान्जा यता एक दुई तिन गुड नम्बर वान केटाहरूले गर्छ हौ त्यस ठिक छ लु जाउँ अब के चारो सारो पाए छ कि छैन कि एकछिन रेस्ट ए एकछिन रेस्ट गरौँ ल आम्मा यिनीहरूले पनि हान्दिरहेको छ जेसिबीहरू त यहाँ रहेछ त नि पुरा खनिरहेछ त वाले पाँचवटा त छ पाँचवटा रहेछ कुन चाहिँ थोपडामा लाउँदा ठिक हुन्छ यतापट्टि अगाडिमा यही ठिक हुन्छ होला यो यो अलि राम्रो त्यसलाई पछाडि लाइदिउँ यसलाई अगाडि लाइदिउँ ओ भान्जालाई मैले खोजेको मेन हाम्रो टार्गेट त भान्जा हो पवनलाई ठेका दिनु खोजेको अब गर्दिनँ भन्छौ भएको त त्यस अमला त साथीहरू अब भनेको चाहिँ हाम्रो टक्क खाँदै पिँदै कार्यक्रम भइरहेको छ होइन हाम्रो दर्शकहरू सबै माथि चढेको रहेछ हामी माथि नै चढ्दैनौँ त है ल अहिले म चाहिँ भाउजूहरूकोमा छु होइन हाम्रो कान्छी भाउजूको घरमा आज कोही खाना हानिसक्यो जित उसले हानिसक्यो ल भ्यातल्याक्क झर्नु अरे मिठो छ भन्छ के बनाएछ सब्जी चाहिँ आलु पोर्क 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 चाहिँ होइन पोर्कको चाहिँ होला क्या यो छैन त के मासु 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 होइन म आधा मासु खाँदिनँ नि त आलुले पुरेको छ मलाई मात्रै माथिबाट मिसाइदिएको परेछ यसलाई चाहिँ हाम्रो हाम्रो जिरो र हाम्रो सोल्टी चाहिँ रेस्ट गरेर आलुले पुरै गरेछ हाम्रो तल देवा चाहिँ चिप्लेट खेल्ने अहिले लसा दिएर अब हाम्रो खान्थे पिन्थे चारोहरू सब चेपेर चाहिँ हामी फेरि ट्याक्कै दिनको दुई बजेदेखि चाहिँ हामी यहाँनिर हाम्रो उसमा लागिरहेछौँ र हाम्रो यहाँ हाम्रो यता ठेकेदार हुनुहुन्छ यता हाम्रो ठेकेदार हुनुहुन्छ जितु राई र हाम्रो हेडमिस्त्री हुनुहुन्छ हाम्रो सोल्टी र म चाहिँ यता हेल्पर यहाँ हामी काँडी उखाल्दैछौँ साथीहरू होइन केही छैन यहाँ है झ्याप्पै यसलाई चाहिँ झ्याप्पै हामीले चिल्लो काँडी उखालेर मात्रै लानुपर्ने हुन्छ कति काँडीहरू चाहिँ अब उख्लिएको छ होइन होइन यो एउटा काँडी चाहिँ कसले छोडेको यहाँनिर जान्ने भएर ल अब हाम्रो यहाँ चाहिँ सानो बेरेक भइरहेछ सबैको उसबाट होइन
मटेन ड्यु ब्रेक ब्रेकमा पर्दो रहेछ के अरे भन्छ ब्रेक ब्रेकमा पर्दो रहेछ ठिकै छ जे भयो कस्तो कस्तो छ मटेन ड्यु सुते हो त खाने बेला हुन्छ अलिकति हाने भयो काम भइहाल्छ भन्छ मिस्टेक भयो नि भनेर थोरै मटेन ड्यु अब एउटा यत्रो छ कस्तो लजाकार छोडे प्लिज ल सधेर अब हाम्रो आमा र भाउजूलाई पनि थोरै मटेन ड्यु आमा मटेन ड्यु भाउजू ग्लासै भएन हौ ए लिन न ए लु आमा खानु मटेन ड्यु सबैले खाएको दिर्को दिर्को छैन कराइ छ भाउजू पनि खानु खान खानु खाइदिनु न हेरेको कति आएछ दाल को हो नि दाल ले बोटै मात्रै छ त नि आठै अस्ति कस्तो फलेन क्या होइन भाउजूलाई मैले पहिला अस्ति नै भनेको दिदी बनाउनु भनेको काठमाडौँले छोएको रहेछ अब नलगाउने सकिँदैन हामीले त साठीमा लैजायो भन्नु नि त अनि आमा चारो पनि छैन अब झन् झन् गाह्रो यहाँनिर ऊ घर अब घरको स्ट्यान्ड त्यस्तै उयो छ अनि ठाउँ ठहर छ झन् दि पठाउनु न भन्छु भाउजू पनि 75 अस्ति लाग्यो नि 2500 झुन्डिरहेको छ अनि ठिकै छ होइन त काठमाडौँ जानेहरू आएको भए त लाउँथ्यो अलि पोखरा जाने भाइहरूको नम्बर आउँछ कि आउँदैन तिनीहरू खै के आउँथ्यो त्यहाँ दुई चार दिन वेट गर्नु न त एउटा कल गर्छु कि भाइ ल साथीहरू यहाँ चाहिँ दुई घरको हाम्रो कान्छे भाउजू र हाम्रो सुँगुर नबिकेर यहाँ तनाव भइरहेको तनाव भइरहेको छ किनभने अब यहाँनिर यस्तो होइन पुरै झ्याउ छ यहाँ त्यही हुनाले खान खान होइन त्यस्तो तनाव त भन्नाले त यस्तो उयो त होइन नबिके पनि केही छैन तर तपाईँलाई हल्का हुन्छ भनेर नि अहिले जानु पर्ला ल साथीहरू अब भनेको हाम्रो झपक्क रात पऱ्यो होइन हाम्रो दर्शक हाम्रो ठेकेदार हेडमिस्त्री उता हाम्रो के पो प्लम्बर सबैजना थाकिरहेछ अनि यता चाहिँ के पो हेल्पर सबैजना थाकिसकेको छ साथीहरू अब होइन अब भनेको चाहिँ हामी आजलाई यति नै भन्छौँ अब भोलिको काम फेरि भोलि नै हुन्छ साथीहरू ओके साथीहरू थ्याङ्क्स फर वाचिङ गुड नाइट सुदिरिम